माँ यहाँ के हो जिंदी ना जन्नी छो खूब रुनी छो पछु तो मन्नी छो साचो माया को। प्यारा दर्शक बिंदु नमस्कार, तपाईं अहिले हेर्दै हुनुहुन्छ नायक मिडिया युट्युब च्यानल। आज हामीले प्युठान जिल्लामा रहेकी एउटा अस्मिता सुनुवार बहिनीको प्रतिभा लिएर आएका छौँ। सुन्दा स्वर जादुमय विष्णु माझीकै स्वर भन्छन् गाउँतिर। चल्यो बतास डाँडै पिपलो मा चल्यो बतास मनै चरी जाने माया कता छ। मिडियाको कारण र पैसाको अभावमा उनी अघि बढ्न नसकेको कुरा हामीलाई बताइन्। गीत गाउन मन त लाग्छ तर गरिबीको कारणले गर्दा, हरेक कुराको कारणले गर्दा, मिडियाको कारणले गर्दा, सङ्कट ठाउँ र विकट ठाउँ भएको कारणले गर्दा अघि बढ्न नसकेको। र हामीले तपाईँहरूमा यी अस्मिता सुनुवार बहिनीको कला गला कस्तो छ हामी हाम्रो मिडिया मार्फत तपाईँहरूमा लिएर आएका छौँ। भिडियोलाई सेयर सब्सक्राइब गर्न नभुलिदिनुहोला। र अस्मिता सुनुवार बहिनीको स्वर कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। र बहिनीलाई अगाडि बढाउनको लागि साथ सहयोग तपाईँहरूको रहनेछ भन्ने आशा गर्दै हामी भिडियोलाई अगाडि बढाउन गइरहेका छौँ। मेरो नाम अस्मिता सुनार, म प्युठानदेखि हो। मलाई गीत गाउन मन त लाग्छ तर गरिबीको कारणले गर्दा। ओतेकै छ गाम पानी झुब्रोले ए जलाउँछन् र पैसाको थुपुरोले मरे सिखरानीको धुलो बनी। अहिलेसम्म चाहिँ तिमीले चाहिँ कुनै स्टेजमा कुनै प्रतियोगितामा चाहिँ भाग लिएकी छ कि छैनौ? ल्याएको छु। पोजिसन चाहिँ के आउँथ्यो? थर्ड फर्स्ट आउँथे, कुनै न कुनै पोजिसन आउँथ्यो। सबैभन्दा पहिला चाहिँ हाम्रो दर्शकहरूलाई चाहिँ एउटा मिठो गीतबाट चाहिँ स्वागत गरिदिउँ न। जुनसुकै गीत गाए पनि हुन्छ। पहिले तिमीले भन्दा भए भन्दिन किन तयार हुन्थे र मन्दिन चल्यो बतास डाँडै पिपलोमा चल्यो बतास मनै चरी जाने माया कता छ। भन्दा भए भन्दिन किन तयार हुन्थे र मन्दिन चल्यो बतास डाँडै पिपलोमा चल्यो बतास मनै चोरी जाने माया कता छ। मनै चोरी जाने माया कता छ। यति मिठो चाहिँ तिमीले गीत गाउँ चाहिँ होइन, अहिलेसम्म चाहिँ तिमीलाई मिडियामा आएकी छ कि छैन? पहिले भन्दा अगाडि तिमीले चाहिँ यो गीत गाउन थालेको चाहिँ धेरै भइसक्यो भनेर होइन? हजुर। अनि खास चाहिँ तिम्रो घरको वातावरण के छ? घरमा चाहिँ को हुनुहुन्छ, के छ अवस्था? घरमा भाइहरू दुईवटा भाइ छन्, मभन्दा साना बुवा इन्डिया हुनुहुन्छ, दुईवटा मम्मी दुईवटा बहिनी। दिदीको बिहे भइसक्यो, जेठी दिदीको घर चाहिँ यहीँ हो। तिमी चाहिँ प्युठानबाट चाहिँ अहिले चाहिँ दाङसम्म आएकी छौ होइन? माया के हो जुन दिन जन्मी छ खुब रुने छ पछु त मन्ने छ साँचो मायाको गुमाएसी थाहा पाउँछ कति हुन्छ खाँचो मायाको जुन दिन जन्मी छ खुब रुने छ पछु त मन्ने छ साँचो मायाको गुमाएसी थाहा पाउँछ कति हुन्छ खाँचो मायाको। प्युठानमा जन्मेकी एकदमै जो बाल कलाकार हुनुहुन्छ उहाँ चाहिँ गाउँले परिवेशमा हुर्किएर चाहिँ अहिले चाहिँ उहाँको एकदमै मिठो स्वर चाहिँ तपाईँले पनि सुनिसक्नु भएको छ। उहाँको
उहाँलाई चाहिँ विशेष गरेर चाहिँ मिडियाको कारणले गर्दाखेरि र गरिबीको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ आफूलाई चाहिँ माथि ल्याउन सक्नु भएको छैन। तपाईँहरूको साथ सपोर्ट चाहिँ एकदमै छ बहिनीलाई चाहिँ होइन, हामीले चाहिँ त्यस साथ सपोर्टको लागि चाहिँ हामीले विशेष गरेर यो भिडियो बनाउन गइरहेका छौँ। पढाइ पनि चलिरहेको छ होइन? हजुर। तिम्रो खासमा चाहिँ गीत सङ्गीतमा लाग्ने इच्छा के छ, के छ सपना तिम्रो, के छ? मेरो गायिका भन्ने हो। गायिका भन्ने सपना छ होइन? हजुर। मैले सुनेको थिएँ तिमीले चाहिँ आफ्नो गीत पनि लेख्छौ भनेको सुनेको थिएँ होइन, त्यो त्यो त तिमीले लेखेको गीत गाउन मिल्छ? बाचुन जे लो सदाई भारी सड़क बास भाई दियो बिचारा बेसारा लाई काले लाई दियो बिचारा बेसारा लाई काले लाई दियो गरीब छन् खाली गोडा धनको कमी भएसी गरीब छन् खाली गोडा धनको कमी भएसी सुख पाउलन बिचाराले धनी भएसी सुख पाउलन बिचाराले धनी भएसी भोक लाग खानु छैन बास छैन बस्नलाई भोक लाग्दा खानु छैन बास छैन बस्नलाई लेख्याइन्छ भाग्य मान सुख जुटिनलाई लेख्याइन्छ भाग्य मान सुख जुटिनलाई गरीब छन् खाली गोडा धनको कमी भएसी गरीब छन् खाली गोडा धनको कमी भएसी सुख पाउलन बिचाराले धनी भएसी सुख पाउलन बिचाराले धनी खाना न पाइदिन रात आँसु झर्या छ खाना न पाइदिन रात आँसु झर्या छ यति धेरै पीडा मानी बाँच्नु पर्या छ यति धेरै पीडा मानी बाँच्नु पर्या छ। विशेष गरेर चाहिँ यो गीतबाट एउटा कथा चाहिँ तिमीले भनेको होइन, गरिबीको हुनुको कारण र गरिबीको चाहिँ बाध्यता भनेको तिमीले चाहिँ अगाडि पनि एउटा भनिरहेको थियो कि म गरिबीको कारणले गर्दाखेरि पनि माथि आउन पाएको छैन भनेर। घरको अवस्था के छ? घरको अवस्था चाहिँ भनिदिनु न एकचोटि। घरको अवस्था त्यति बुबाआमाले के गर्नुहुन्छ? बुबाआमाले बुबा इन्डिया जानुहुन्छ, मम्मी दुईवटा मम्मीले घर आएपछि काम गर्नुहुन्छ। दुईवटा बिहे गर्नुभएको छ? हजुर। तिमी चाहिँ कुनबाट हो? कान्छी। कान्छीबाट हो। दाइ भाइ चाहिँ हुनुहुन्न? दुईवटा भाइ। दुईवटा भाइ हुनुहुन्छ होइन? सबभन्दा चाहिँ तिमी जेठी दिदी हो? नै साइली। साइली हुनुहुन्छ। अनि विशेष गरेर चाहिँ यो गीत सङ्गीतमा लाग्ने एउटा के अरे इच्छा पनि छ भन्यो होइन, खास नेपाली गायिकामा चाहिँ तिमीलाई कसको स्वर मनपर्छ? मलाई विष्णु माझीको। विष्णु माझीको? विष्णु माझीको गीत चाहिँ तिमीले चाहिँ गाउन सक्छौ होइन? सक्छु। लोकगीत बाहेक चाहिँ अरू आधुनिक गीतहरू अरू अरू गीत सङ्गीत चाहिँ तिमीलाई आउँछ कि आउँदैन गाउन? तिम्रो यादमा पक्कै पनि आँसु कमल सुक्ने छैन तिम्रो यादमा पक्कै पनि आँसु कमल सुक्ने छैन तर तिम्रो घर जलाउन मैले आगो फुक्ने छैन तर तिम्रो घर जलाउन मैले आगो फुक्ने छैन सुने खबर जीवन साथी असल पाएको छौ रे जुनी जुनी उनकै हुने कसम खाएको छौ रे
खुशी छौ रे सुखी छौ रे पहिला भन्दा अहिले सधैँ यस्तै राम्रो खबर सुन्न पाऊ मैले हो सधैँ यस्तै राम्रो खबर सुन्न पाऊ मैले सानो बच्चा अवस्थादेखि तिमी चाहिँ गाउँघरमा गुनगाउँदै हिँड्थ्यौ होइन गाउँदै हिँड्थ्यौ के छ गाउँले परिवेश कस्तो छ तिम्रो गाउँघरमा तिमी गाउँदै जान्छौ होला गोलाघाट जान्छौ होला के छ त्यो प्युठानको हालखबर चाहिँ प्युठानको हालखबर ठिकै नै छ राम्रो नै छ गोला जान्छौ होइन हजुर गोला जाँदै घाँस काट्दै एउटा गाउँले परिवेशमा हुर्किँदाखेरि चाहिँ तिमीलाई चाहिँ कतिको मजा आउँछ मलाई चाहिँ गीत गाउन पाउँदा मजा नै आउँछ हजुर खास चाहिँ तिमीलाई पछिल्लो समयमा चाहिँ लोकदोहोरी गीतमा चाहिँ धेरै गायिकाहरू चाहिँ भाइरल बनेका छन् होइन धेरै सोसल मिडियाबाट चाहिँ धेरै गायिकाहरूले चाहिँ भाइरल बनेर चाहिँ आफ्नो आफ्नो करियर बनाएका छन् तिमीले खास त्यो इन्टरभ्यूहरू त्यो भिडियोहरू हेर्छौ गर्दैनौ गाउँघरमा हेर्छु हेर्छौ होइन कसको कसको हेर्छौ मैले सबैको हेर्छु पछिल्लो समयमा चाहिँ कमला घिमिरे सचिन परियार जस्तो आएका छन् बाल कलाकार उनको पनि हेर्छौ उनीहरूको गीत गाउन सक्छौ सक्दैनौ एउटा सक्छु गाउनु त एउटा खास यो दोहोरी गाउन पनि आउँछ भन्यो अगाडि होइन हजुर दोहोरी पनि खेल्न आउँछ भन्यो होइन पक्कै पनि दर्शक पनि हामीले चाहिँ विशेष गरेर चाहिँ नानीको लागि चाहिँ के राहत होस् भनेर चाहिँ हामीले भिडियो बनाएका छौँ तपाईँ सम्पूर्णको साथले गर्दाखेरि चाहिँ नानीको भविष्य एकदमै उज्जवल हुनसक्छ र हामीले चाहिँ आगामी दिनमा चाहिँ अर्को दिनमा चाहिँ हामीले चाहिँ विशेष गरेर नानी र एकजना चाहिँ उहाँको चाहिँ जोडी खोजेर चाहिँ विशेष गरेर दोहोरीलाई चाहिँ हामी ल्याउन लागिरहेका छौँ तपाईँले चाहिँ त्यसलाई पनि चाहिँ तपाईँले चाहिँ माया गरिदिनु होला किनकि नानीले चाहिँ अहिले चाहिँ हामीले एकल भिडियो लिएका छौँ र नानीले चाहिँ एकदमै दोहोरी पनि गाउन सक्ने क्षमता छ नानीसँग दोहोरी खेल्न पनि एकदमै राम्रोसँग खेल्ने उनले बताएको छैन हामीले चाहिँ पक्कै पनि अर्को भिडियोमा हामीले चाहिँ नानीको दोहोरी पनि प्रस्तुत गर्नेछौँ त्यसको तयारी हामीले गरेका छौँ ओ त्यकै छ गम पानी झुब्रोले ए जलाउँछन् र पैसाको थुपुरोले मरे सिखरानीको धुलो बनिन्छ कुन शास्त्रमा लेखेको छ र धन सम्पत्ति कमाएर ठुलो बनिन्छ घाम पानी झुप्रोले ए जलाउँछन् र पैसाको थुप्रोले मरे सिखरानीको धुलो बनिन्छ विशेष गरेर चाहिँ तिमीले हाम्रो दर्शकहरू हुनुहुन्छ उनीहरूलाई चाहिँ के भन्न चाहन्छौ तिमीले अन्तिममा दर्शकहरूलाई यदि मेरो गीत मन परेमा लाइक कमेन्ट अनि सेयर सब्सक्राइब गरिदिनु भन्न चाहन्छु उमेरे नागे सिसीमा बसकुल छे भेटियो तिमीमा अडक बुनेर रकम कि दाजाइला इदिलमा तुनेर रकम कि दाजाइला इदिलमा तुनेर माचन होला बचनको चोटले हाँस्नु भुले ई मेरा ओठले एडोक बुनेर रकम कि दाजाइला दिलमा थुनेर रकम कि दाजाइला दिलमा थुनेर।